तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा सुसाथमा, र आज बताउँदैछु कि यो मङ्सिर सङ्क्रान्तिको विषय वस्तु, जसलाई हामी धनु सङ्क्रान्ति पनि भन्ने गर्दछौँ, मङ्सिर सङ्क्रान्तिको दिन अर्थात् मङ्सिर एक गतेको दिन नभुली गर्नुहोस् यो काम भन्ने सन्दर्भ हो। यो एक गतेका दिन धनु सङ्क्रान्ति भन्नुको अर्थ धनु राशिमा सूर्यको प्रवेश भएको कारणले गर्दा धनु सङ्क्रान्ति भनिन्छ भने मङ्सिर एक गते भएको कारणले गर्दा मङ्सिर सङ्क्रान्ति भनिने हो, बुझ्नु होला है। अब यो समय विशेष त पहिलो दिनमै, मङ्सिरको पहिलो दिनमै हामीले केही प्रयासहरू आफ्नो राशिअनुसार गर्न सक्यौँ भने पनि यो महिना तपाईँको उत्तम जानेछ। त्यो कारणबाट पनि यो जीवनमा हरेक महिनाहरू तपाईँका लागि उत्तम रहन्, किनभने बाह्रवटा महिना रहन्छ, बाह्रवटा सङ्क्रान्ति रहन्छ, र यो सङ्क्रान्तिकै दिनमा गरिएका केही प्रयासहरूका कारणबाट पनि महिना उत्तम रहोस् यही कामनाका साथ मैले तपाईँलाई आफ्नो राशिअनुसार गर्ने केही विधिको सन्दर्भ म बताउँछु। अब यो मङ्सिर महिनामा पनि सूर्यलाई अर्घ दिनु अत्याधिक उत्तम हुन्छ। मित्र राशि धनुमा गइरहेको छ, सूर्य अनि मित्रमा गइरहँदा बलवान भएको अवस्था हुन्छ, जस्तो कार्तिकमा सूर्य निजको अवस्था थियो त्यो कारणबाट सूर्यलाई अर्घ दिनुहोस् जल दिनुहोस् भनियो भने मङ्सिर महिनामा मित्र राशिमा गइरहँदा प्रभाव अति उत्तम हुन्छ, त्यो कारणबाट पनि दिनुहोस्, अझ प्रभाव बढोस्। सूर्य भनेकै ओझ हो, तेज हो, प्रकाश हो, त्यो कारणबाट पनि सूर्यलाई यो महिनामा पनि अर्घ दिनुहोस् अत्याधिक उत्तम हुन्छ। अब राशिअनुसार के कस्ता विधिहरू अप्नाउनु, त यो मैले भनेको विधि चाहिँ एक गते त अवश्य पनि गर्नुहोस्, मङ्सिरको एक गते सक्नुहुन्छ भने प्रतिदिन गर्नुहोस्, सक्नुहुन्न भने पनि तपाईँ महत्त्वपूर्ण काममा जाँदा केही मन्त्रहरू दिन्छु, त्यो मन्त्रहरू जपेर जानुहोला यो महिनाका लागि। विशेष त तपाईँको इष्टदेवता को पर्नुहुन्छ र आफ्नो इष्टदेवता अनुसार मन्त्र जप्ने गर्नुभयो भने तपाईँको महिना उत्तम भएर जानेछ, कामहरू बन्नेछन्, कामहरू बिग्रिने छैनन्। त्यो कारणबाट पनि बताउँदैछु। अब विशेष त मेष राशिको कुरा गरौँ। मेष राशिको यो महिनाभरका लागि वायु देवता हुनुहुन्छ, इष्टदेवका रूपमा ओम वायवे नमः रुद्राक्षको मालाले एक गतेकै दिनमा बिहान ब्रह्म मुहूर्त मोठेर स्नान आदि सम्पूर्ण सकेर तपाईँ मन्त्र जप्नुहोस् ओम वायवे नमः, कम्तीमा पनि 108 त जप्नुहोस् भनेको, रुद्राक्षको मालाले एक माला जप्नुहोस्, त्योभन्दा बढी जति सक्नुहुन्छ त्यति जप्नुहोस्, दैनिकी जप्दा अझ राम्रो, होइन भने एक गते मात्रै पनि जप्नुहोस् अथवा महत्त्वपूर्ण काममा जाँदा जपेर जानुहोस् अत्याधिक उत्तम हुन्छ मेष राशिका जातकलाई। अब वृष राशिको जातकका लागि धर्मराज हुनुहुन्छ, यो महिनाका लागि इष्टदेवका रूपमा ओम धर्मराजाय नमः, ओम धर्मराजाय नमः यही मन्त्र रुद्राक्षको मालाले जप्नुहोस्, एक गतेकै दिन जपिहाल्नुहोस्, र महत्त्वपूर्ण काममा जाँदा अवश्य पनि जप्नुहोस्, अवश्य पनि तपाईँको काम बनेछ। मिथुन राशिको जातक हुनुहुन्छ, महिनाभरका लागि इन्द्रदेवता हुनुहुन्छ, इष्टदेवका रूपमा ओम इन्द्राय नमः यो मन्त्र रुद्राक्षको मालाले जप्नुहोस् 108, बुझ्नु होला है। त्योभन्दा बढी जति जप्दा पनि हुन्छ, दैनिकी जप्नुहोस् अथवा महत्त्वपूर्ण काममा जाँदा जप्नुहोस्, एक गते त अवश्य पनि जप्नुहोस्, सूर्यलाई अर्घ चाहिँ अवश्य पनि दिनुहोस् है त। अब कर्कट राशिको जातक हुनुहुन्छ, यो कुबेर देवता हुनुहुन्छ, धनका देवता कुबेर तपाईँका लागि यो महिनाभरका लागि इष्टदेवका रूपमा ओम कुबेराय नमः रुद्राक्षको मालाले यही मन्त्र जप्नुहोस् ओम कुबेराय नमः, महिना उत्तम जानेछ। सिंह राशिको जातक हुनुहुन्छ, वरुण देवता हुनुहुन्छ, तपाईँको महिनाभरका लागि इष्टदेवका रूपमा रुद्राक्षको माला लिनुहोस् र ओम बम वरुणाय नमः, ओम बम वरुणाय नमः यही मन्त्र जप्नुहोस्, महिना उत्तम जानेछ। एक गतेको दिन त अवश्य पनि जप्नुहोस्, सके महिनाभर, नसके पनि आफ्नो महत्त्वपूर्ण काममा जाँदा जपेरै जाने गर्नुहोला है, जसले गर्दा तपाईँलाई अत्यन्त प्रभावशाली फल प्राप्ति दिनेछ यो महिनाभरका लागि, इष्टदेव प्रसन्न रहनेछन्। अब तपाईँलाई सूचना दिनुपर्दा यही मङ्सिरको 22 गते विवाह पञ्चमीका दिन पशुपति मन्दिर परिसरमा हामी कालसर्प योग शान्ति यज्ञ गर्दैछौँ। तपाईँ पनि सहभागी हुने चाहना हो, तपाईँको जन्मकुण्डलीमा अथवा तपाईँको परिवारको कुनै सदस्यको जन्मकुण्डलीमा कालसर्प योग परेको छ, शान्ति गराउन चाहनुहुन्छ भने स्क्रिनमा नम्बर दिइएको छ, अवश्य पनि सम्पर्क गर्न सक्नुहुन्छ। कालसर्प योगका कारणबाट निसन्तान भएर बाँच्नुपर्ने समस्या समस्या अभाव तनाव गरिबी सपनामा सर्पहरू देखिने कसैले लखाटेको जस्तो लाग्ने यावत बन्धनमा परेको जस्तो लाग्ने यावत सन्दर्भहरू कालसर्पयोगका कारणबाट हुन्छन्। अविवाहित भएर बस्नुपर्ने विवाहमा बाधा आउने अथवा विवाह भइसकेपछि सन्तान नहुने अथवा झगडा यावत चिजहरू यो गृहकलह यावत चिजहरू कालसर्पयोगका कारणबाट निर्मित भएका हुनसक्छन्। त्यो कारणबाट कालसर्पयोग कसैको कुण्डलीमा देखिएको छ भने तपाईँले सल्लाह दिन सक्नुहुन्छ कि विवाह पञ्चमीको दिन हामी गराउँदैछौँ कालसर्पयोग शान्ति यज्ञ पशुपति मन्दिर परिसरमा। स्क्रिनमा नम्बर दिइएको छ, तपाईँ सम्पर्क गरेर नाम दर्ता गराउनुपर्ने हुन्छ,
यो नाम दर्ताका लागि दिइएको नम्बर हो। नाम दर्ता गराइसकेपछि अनि तपाईँको नाम लेखिनेछ, नाम दर्ता गरिनेछ र सहभागी हुन पाउनुहुनेछ। सीमित सिट भएको कारणले गर्दा तपाईँले सम्पर्क चाँडै नै गर्नुहोला है त। यो सूचना मैले तपाईँलाई दिएँ भने अब अर्को हो यो कन्या राशिको कुरा। कन्या राशिलाई पनि यो महिनाभरका लागि यमराज हुनुहुन्छ, स्वयं यमराज तपाईँको इष्ट देवताका रूपमा हुनुहुन्छ। ओम यमराजाय नमः, ओम यमराजाय नमः यो मन्त्र रुद्राक्षको मालाले 108 यो सङ्क्रान्तिकै दिन जप्नुहोस्। प्रतिदिन जप्दा पनि भयो, होइन भने महत्त्वपूर्ण काममा जाँदा जप्नुहोस्, अवश्य पनि तपाईँको इच्छा पूर्ति हुनेछ, काम भनेछ। तुला राशिको जातक हुनुहुन्छ, सरस्वती हुनुहुन्छ, स्वयं ज्ञानकी देवी सरस्वती हुनुहुन्छ तपाईँको इष्ट देवीका रूपमा। र ओम सरस्वत्वे नमः यो मन्त्र तपाईँले जप्न सक्नुहुन्छ रुद्राक्षको मालाले 108 त्योभन्दा बढी जप्दा पनि हुन्छ। वृश्चिक राशिको जातक हुनुहुन्छ, रुद्र हुनुहुन्छ, रुद्र देवता अर्थात् शिवजी तपाईँका लागि इष्ट देवका रूपमा हुनुहुन्छ वृश्चिक राशिका जातक लागि। ओम रुद्राय नमः रुद्राक्षकै मालाले ओम रुद्राय नमः यो दैनिकी जप्नुहोस् अथवा 1 गते त अवश्य पनि जप्नुहोस्। धनुराशिको जातक हुनुहुन्छ, कुलदेवता नै हुनुहुन्छ तपाईँलाई इष्ट देवका रूपमा यो महिनाभरका लागि। ओम कुलदेवताभ्यो नमः अथवा ओम कुलदेवताय नमः यो मन्त्र रुद्राक्षको मालाले अवश्य पनि जप्नुहोस्। धनु राशिका जातकले मकर राशिको जातक हुनुहुन्छ तपाईँका लागि धर्मराज हुनुहुन्छ, स्वयं धर्मराज इष्टदेवका रूपमा हुनुहुन्छ यो महिनाका लागि। ओम धर्मराजाय नमः रुद्राक्षको मालाले यही जप्नुहोला 108। अब कुम्भ राशिको जातक हुनुहुन्छ, विष्णु भगवान् हुनुहुन्छ, तुलसीको मालाले जप्नुहोस् तपाईँले अति उत्तम हुन्छ। 1 गतेको दिन ब्रह्ममुहूर्तमा उठेर स्नान आदि सम्पूर्ण सकेर यो ओम विष्णवे नमः यो मन्त्र 108 जप्नुहोस्। सके त बढी जप्नुहोस्, होइन भने पनि 108 जप्नुहोस्। महत्त्वपूर्ण काममा जाँदा अवश्य पनि जप्नुहोस् र सके महिनाभरै जप्नुहोस्। कुम्भ राशिका जातकका लागि अति उत्तम अवस्था देखिन्छ यो महिना यसो गर्नुहुन्छ भने। अब मीन राशिको जातक हुनुहुन्छ, स्वयं शङ्कर हुनुहुन्छ, भगवान् भोले बाबा स्वयं शङ्कर तपाईँका लागि इष्टदेवका रूपमा हुनुहुन्छ। रुद्राक्षको मालाले ओम शङ्कराय नमः यो मन्त्र जप्नुहोस् अथवा ओम नमः शिवाय, ओम शिवाय नमः जुन मन्त्र जप्दा पनि हुन्छ रुद्राक्षको मालाले मीन राशिका जातकले। तपाईँ सम्पूर्णका लागि के कसो गर्दा यो मङ्सिरको महिना उत्तम हुन्छ, मङ्सिर सङ्क्रान्तिकै दिनमा अथवा भनौँ धनु सङ्क्रान्तिकै दिनमा के गर्ने त यो सन्दर्भ मैले तपाईँलाई बताएको छु। र जाँदा जाँदै तपाईँलाई सूचना दिनुपर्दा फेरि पनि यही मङ्सिर 22 गते विवाह पञ्चमीको दिनमा विशेष त काल सर्पयोग शान्ति यज्ञ हुँदैछ पशुपति मन्दिर परिसरमा, अवश्य पनि सहभागी हुनु। सहभागी हुनका लागि स्क्रिनमा नम्बर दिइएको छ। यदि तपाईँको जन्मकुण्डलीमा अथवा परिवारको सदस्यको जन्मकुण्डलीमा कालसर्पयोग देखिएको छ भने सम्पर्क गर्न सक्नुहुन्छ यो शान्ति यज्ञमा सहभागी हुनका लागि। साथै अब मङ्सिरको महिना लाग्दैछ, विवाह गर्ने सोच बनाइरहनु भएको छ, विवाहका लागि जुन साँझो पाँझोहरू हुन्छन् मिलिरहेका छैनन्, पण्डित कहाँबाट खोज्ने, पार्टी प्यालेस कहाँबाट खोज्ने, यो व्यवस्थापन भइरहेको छैन भने तपाईँ हामीलाई सम्पर्क गर्नुहोस्। विवाह सम्बन्धीका सम्पूर्ण बाटोको व्यवस्थापन हामी गरिदिनेछौँ, पण्डितदेखि लिएर ठाउँदेखि लिएर पूर्ण रूपमा विधि विधानसहित तपाईँको विवाह सम्पन्न हामी गरिदिनेछौँ। विवाहका लागि कुनै पनि प्रकृतिका समस्याहरू छन्, विवाह नभएर समस्या अथवा यो विवाह गर्न खोजिरहनु भएको छ, पार्टी प्यालेस भेटिरहनु भएको छैन अथवा पण्डित भेटिरहनु भएको छैन, यो सम्पूर्ण साँझो पाँझो हामी मिलाइदिनेछौँ। तपाईँ हामीलाई एकपटक सम्पर्क गर्नुहोला, स्क्रिनमा नम्बर दिइएको छ। अर्को भिडियो लिएर आउँछु नै, अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।